2004 दुई हजार चौरात्तर सालको निर्वाचनमा चितवन क्षेत्र नम्बर तीनबाट राप्रपाका विक्रम पाण्डेलाई करिब नौ हजार मतान्तरले पराजित गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आगामी निर्वाचनका लागि गोर्खा क्षेत्र नम्बर दुईबाट उम्मेद्वार बनेका छन् चितवन क्षेत्र नम्बर तीनमा अडचालिस हजार मत प्राप्त गरेका दाहाल पटक प्रधानमन्त्री बनिसकेका छन् अध्यक्ष दाहाललाई भावी प्रधानमन्त्रीका रूपमा चितवनका मतदाताले हेर्दै गर्दा एक्कासी दाहालको निर्णयलाई उनको क्षेत्रका मतदाताले त्यति रुचाएको पाइँदैन दाल गोर्खा उक्लिएपछि सत्तारूढ गठबन्धनबाट राजनीतिक पृष्ठभूमि नभएका डाक्टर भोजराज अधिकारी चुनावी प्रतिस्पर्धामा छन् दुई हजार छत्तीसदेखि दुई हजार अडचालिस सालसम्म दाहालसँगै राजनीतिक सहयात्रा गरेका चितवनका पुराना नेता डी आर पोखरेल दाहालको उपस्थिति चितवनमा खटिएको बताउँछन् उनी भन्छन् राख्नु भएको भए उहाँको लागि पनि कल्याण हुने थियो र यो यो ठाउँको लागि पनि कल्याण हुने थियो र उहाँको जुन क्षमता छ नि समस्यालाई अब्जर्भ गर्ने परि परिस्थितिलाई एक चाहिँ एकदमै निहाल्ने के उहाँको त्यो जुन एउटा क्षमता हो र चाहिँ विपरीत परिस्थितिमा पनि चाहिँ आफ्ना कुराहरू लादेर नयाँ कुराहरू ल्याउने उहाँको जुन छ नि जस्तै संहिताको कुरा चाहिँ लिएर आउनु हो होइन धर्मनिरपेक्षताको कुराहरू चाहिँ नै लिएर आउनु हो कतिपय कुराहरू त उहाँको देन भयो नि दे त यो त चाहिँ होइन संविधान सभाकै कुराहरू पनि चाहिँ उहाँले विशेष जोड दिएर रा ल्याउनु ल्याउनुभयो त्यो अरब खटिन्छ त्यो त चाहिँ यसो अनुहारका उम्मेदवारको आगमन दाहालको स्थानमा डाक्टर अधिकारी आएपछि एमाले आफ्नो उम्मेदवारी निष्क्रिय पारेर कङ्ग्रेसका बागी उम्मेद्वार दिनेश कोइरालालाई समर्थन गरेको छ कङ्ग्रेसकै अर्का नेता जगन्नाथ पौडेल बागी उम्मेद्वार बन्दा रापरपाका विक्रम पाण्डे पनि चुनाव जित्न कसिएका छन् यो क्षेत्रमा बाह्र जना स्वतन्त्र उम्मेद्वार छन् यही मेसोमा कतिपयमा माओवादी केन्द्रका अध्यक्ष दाहालले चुनावी प्रतिस्पर्धा त्यागे भन्ने बहस पनि चलिरहेको छ प्राध्यापक डाक्टर राजेन्द्र नेताहरू प्रति बढ्दो वितृष्णका आकलनले दाहाल गोर्खा गएको तर्क गर्छन् उनी भन्छन् कुनै पनि पार्टी कुनै पनि नेता प्रति जनताहरूले पूर्णत विश्वास र भरोसा गर्ने ठाउँ रहेन त्यसले गर्दाखेरि स्वतन्त्रले केही गर्न सक्छ अहिले हामीले सुनिरहेका छौँ देखिरहेका छौँ काठमाडौँमा जसरी जिते त्यसले एउटा सन्देश जाँसु दिएको हो कि चितौनको राजनीति अधिकांश समय सत्ता विपक्षमा बढी केन्द्रित भएको सत्ता विपक्षले अधिकांश समय जितेको देखिन्छ त्यसो भएर अहिले पनि उहाँ एक किसिमले सत्ताकै यो क्षेत्रमा पनि गठबन्धनका उम्मेद्वारलाई फाइदा पुग्ने देखिएको छ यस्तो अवस्थामा दाहालले अर्को जिल्ला रोजेपछि विकास निर्माणले पाउने गति अवरुद्ध हुने चिन्ताका माझ मतदातालाई नयाँ सांसद छान्नुपर्ने बाध्यता छ तर सत्तारूढ एकीकृत समाजवादीका जिल्ला उपाध्यक्ष अरुण पीडित भण्डारी दाहालले गोर्खाबाट चुनाव जिते पनि विकासमा कुनै कुनै कसर गर्छन् प्रचण्ड जानुभयो बेला पनि उठ्नुभयो चितवनमा पनि एक कार्यकाल उठेर उहाँले विजय प्राप्त गरेर वास्तवमा चितवनको विकासमा ड्रास्टिक चेन्ज पनि ल्याउनु भयो यो कसैले भन्नै डराउनै पर्दैन उहाँ सांसद नभएको भए अहिलेको जो चितवनको विकास छ यो चाहिँ नि सम्भवत यो अवस्थामा हुन्थेन अब एउटा सशक्त पार्टीको चाहिँ गठबन्धनको हिसाबले पछि गएर चाहिँ विकास निर्माणका कुराहरू रियालिटी उहाँको कारणले धेरै नै अगाडि बढे र अहिले

चितौनवासीको लागि वास्तवमा यो अभिशापै हो भन्ने किसिमले भन्नुपर्छ किनभने एउटा पावरवाला मान्छे अब यहाँबाट जाँदाखेरि यहाँको विकासमा केही कुराहरूमा धक्का पर्ने सम्भावना अब हामीले देखेका छौँ ठुला बजेटहरू आउने कुरामा पहल गर्ने मान्छे को अब केन्द्रका अध्यक्ष दाहालले विगतमा गरेका चुनावी भाषा र प्रतिबद्धता अझै पूरा भएका छैनन् भने अर्कोतिर अघिल्लो चुनावमा आशा र भरोसा गरेर जिताएका उम्मेद्वार अन्यत्र लागेपछि मतदाता माझ असन्तुष्टिका स्वरहरू बाक्लिएको छ त्यसैले चितवनसँग दाहालले जोडेको चुनावी साइनोले चितवन क्षेत्र नम्बर को नतिजालाई कस्तो असर पार्ने हो त्यो अनुमान गर्न सजिलो छैन रेडियो कान्तिपुरका लागि सहकर्मी रमेश पौडेलका साथमा सन्तोष गन्धर्व भरतपुर चितवन भरत